SS Motors Honda, India's most successful scooty, Honda. Honda's special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Avator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at Ashwamedh area Kalimpong. Contact 81720-71875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831-98793 or 81720-631-99. SS Motors Honda, 9 Mile, Injindara, Kalimpong. डाक्टर एसके शाह ईएनटी एन्ड एलर्जी क्लिनिक 10.5 माइल विपरीत मल्लिक नर्सिङ होम कालेबुङ. अब तपाईँहरू डाक्टर एसके शाहलाई साताको सोमबारदेखि शुक्रबारसम्म कालेबुङमा भेट्नुहुनेछ भने शनिबार अनि आइतबार सिलगढीको रिजेन्ट डायग्नोस्टिक अनि श्रद्धा नर्सिङ होममा पनि भेट्न सक्नुहुनेछ. नाक कान गलाको कुनै पनि समस्याको लागि डाक्टर एसके शाह. दूरबिनद्वारा घाँटी औ नाकको जाँच, भिडियो इन्डोस्कोपी अनि भिडियो साइनोस्कोपीका लागि डाक्टर एसके शाह. भर्टिगो अर्थात् रिङ्गटा लाग्ने, थाइरोइड, अस्थमा, स्किन क्लिनिक, इसिजी, लेजर ट्रिटमेन्ट साथै हियरिङ एडका लागि पनि सम्पर्क गर्नुहोस् नाक कान गलाका कन्सल्टेन्ट सर्जन डाक्टर एसके शाह. ईएनटी एन्ड एलर्जी क्लिनिक 10.5 माइल विपरीत मल्लिक नर्सिङ होम कालेबुङ. सम्पर्क नम्बर 9832721911 अनि 7865812141. डाक्टर एसके शाह. विमल गुरुङको नेतृत्वमा छेडिएको दोस्रो चरणको गोर्खाल्यान्ड आन्दोलनका एक लोकप्रिय तथा सशक्त नेतृत्व मेजर एसपी वार्नरको गत 22 जुलाईको दिन अहमदाबादमा उपचारको क्रममा निधन भएको थियो भने सोमबार उनको पार्थिव शरीरलाई बागडोग्रा विमानस्थलबाट सडक मार्ग भई उनको पैतृक स्थान कालेबुङ 11 माइलमा ल्याइपुर्याएको छ. सोमबार अपरान्ह 3:30 बजेतिर कालेबुङ डम्बर चोकमा शवलाई ल्याइ पुर्याउँदा मेजर वार्नरको पार्थिव शरीरलाई खादा चढाइ श्रद्धाञ्जली अर्पण गर्न गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल तथा अन्य नेतृत्वहरू, भारतीय पूर्व सैनिक अर्धसैनिक सङ्गठनका अध्यक्ष लेफ्टिनेन्ट कर्नल रमेश आले तथा सङ्गठनका अन्य सदस्यहरू, माकपा नेता तारा सुन्दास, गोजमोमो विनय तामाङ खेमाका नेतृत्वहरू, सामडुप लामा, युवा मोर्चा महासचिव अमिर बस्नेत, 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, केन्द्रीय सदस्य प्रवीण रहपाल, नारी मोर्चा महासचिव सुनिता भुजेल, उपाध्यक्ष विनिता राई, विद्यार्थी मोर्चा उपाध्यक्ष विकास शर्मा लगायत अन्य पद अधिकारीहरू साथै आम जनगणको उपस्थिति रहेको थियो. कफिनमा सिल बन्द गरेर एम्बुलेन्समा ल्याइएको मेजर वार्नरको शवलाई मानिसहरूले एम्बुलेन्सभित्रै खादा चढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए. पूर्व सैनिक मोर्चा तथा गोर्खा अग्रिम सदस्य
त्यति मात्र नभएर सम्पूर्ण गोर्खाहरूले जातीय हित र आफ्नो स्वशासनको मागमा लागिपरेका एक अति कर्मवीर र कर्तव्यपरायण नेता एसपी वार्नरको हैदराबादमा दुःखद निधन भएको छ र उहाँको शवलाई हवाई मार्गबाट आज बागडोग्रा हुँदै आज मात्र यहाँ कालेबुङमा ल्याइपुर्याइयो र मेजर वार्नर साहेब जो जसको एउटा कर्तव्यपरायणता र उहाँको कर्मनिष्ठता अनि उहाँको इमान्दारिताले हामी जान्दछौँ, हाम्रो सम्पूर्ण गोर्खा समाजले उनलाई यसरी जानेको छ र उनको जो योगदान रहेको छ आफ्नो जातीय हितमा जसरी उहाँ आफ्नो हकको लागि आन्दोलनमा लागिपर्नु भएको थियो अनि इमान्दारितापूर्वक लागिरहनु भएको छ, उहाँले पनि योगदान हाम्रो समाजप्रति दिनुभएको छ, हाम्रो क्षेत्रलाई दिनुभएको छ, त्यो अविस्मरणीय रहनेछ। विशेष गरी आज हाम्रा होइन माटो प्रेमी अब मेजर एसपी वार्नरको पार्थिव शरीर आफ्नो घर आफ्नो जन्मभूमिमा आएको होइन हामी एकदमै एक प्रकारको खुसी पनि छौँ तर उसको ध्यान चाहिँ हामी एकदमै दुःखद पनि छौँ अहिले होइन ठुलो हामीलाई एउटा झट्का चोट परेको छ र विशेष गरी भोलिको प्रोग्राममा यसो छ भोलि करिबन बिहान 10 बजे उसको फाइनल फिनल प्रोसेसन सुरु हुन्छ अन्त योपालि चाहिँ हाम्रो 27 माउन्टेन डिभिजनको जेनरल अफिसर कमान्डिङ स्टाफ खुदै उपस्थित हुने भएको छ र त्यो चाहिँ एउटा एकदमै हामी उहाँलाई एकदमै भूतपूर्व सैनिक मोर्चाको तर्फबाट साथसाथै उहाँको परिवार हामी सबै जनताको तर्फबाट हामी जेनरल साहबलाई एकदमै धन्यवाद दिनु चाहन्छौँ कि उहाँ आफै उपस्थित हुनुहुन्छ र हामी आउन गर्छौँ भोलि चाहिँ करिबन हाम्रो 10:30 बजी हाम्रा आर्मीको तर्फबाट एउटा फर्मल उहाँलाई एउटा गार्ड अफ अनर दिन्छ, त्यसको साथसाथै हामी जति पनि एक्स आर्मी छौँ होइन जति पनि पूर्व सैनिक छौँ हामी पनि फर्मल ड्रेसमा उहाँलाई एउटा आखिरी एउटा सम्मान हामी दिने तर्पण गरेका छौँ। विशेष गरी आज गोर्खाल्यान्डको योगदान जसको दिवङ्गत हुनुभएको छ है उहाँ पछिल्लो समयमा धेरै बिरामी हुनुहुन्थ्यो है उहाँको स्वास्थ्य सम्बन्धी पनि अब जानकारीहरू दिइरहेको र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ स्वयं पनि उहाँको स्वास्थ्यको विषयमा कतिपय र आज आएर उहाँको मृत्यु भएको छ है हामी एकदमै दुःखित छौँ कि उहाँ चाहिँ पछिल्लो समयको जुन चाहिँ आन्दोलन गोर्खाल्यान्डको आन्दोलन थियो गोर्खाल्यान्डको आन्दोलनमा उहाँ सक्रिय रूपमा नै फिल्डमा हुनुहुन्थ्यो है अवकाशप्राप्त जीवन उहाँले जातिको लागि माटोको लागि माटोको सुरक्षाको लागि उहाँले आफ्नो योगदान दिनुभयो बहुत इमान्दारीपूर्वक आफ्नो कर्तव्य निष्ठा कर्तव्यपरायण व्यक्तित्वमा हुन्थ्यो एज अ वर्नरलाई हामी सधैँ याद गरिरहन्छौँ। पश्चिम बङ्गाल राज्यभरिका एमआर डिलरहरू पनि सन्चोमा छैनन्। वर्तमान सरकारी नियमअनुसार उनीहरूलाई धेरै नोक्सानी परिरहेको गुनासो गर्दै सरकार समक्ष प्रति क्विन्टल अनाजमा 250 रुपियाँ कमिसन दिनुपर्ने नत्र सिधै मासिक 30,000 रुपियाँ वेतन दिनुपर्ने माग उनीहरूको रहेको छ। यसै मागको दाबीमा पश्चिम बङ्गाल एमआर डिलर्स एसोसिएसनले आगामी 29 जुलाईका दिन कलकत्तामा एउटा विराट ऱ्याली आयोजित गरेको छ भने उक्त ऱ्यालीमा यता कालेबुङ जिल्लाबाट जम्मा 14 जनाको प्रतिनिधि टोली गइरहेको थाहा लागेको छ। यसलाई लिएर सोमबार सङ्गठनको कालेबुङ एकाइले जिल्ला खाद्य नियन्त्रकलाई एउटा ज्ञापन पत्र टक्र्याएको छ। कालेबुङबाट जाने टोलीलाई सङ्गठनको जिल्ला उपाध्यक्ष दीपक दर्नालले अगुवाई गरिरहेका छन् भने टोलीमा चन्दन गुरुङ, चन्दन प्रसाद, निरकुमार भुर्तेल, आलोक बिहानी, बुद्धमान राई, रतन तामाङ, सनम वाङचु, अमरदीप राई, ब्रिज किशोर सिंह, ज्योति सरकार, मणि तामाङ, जगत कटारी,
अमोद प्रधान आदि रहने जानकारी पाइएको छ। कालेबुङको टोली आगामी 28 जुलाईका दिन एनजेपीबाट दार्जिलिङ मेलमा जाने पनि थाहा लागेको छ। विशेष गरेर जुन चाहिँ आजभन्दा 3 दिन अगाडि सिलगढीमा आम्रा बङ्गाली समुदायले गोर्खाल्यान्डको विरोध गरेको छ, गोर्खाल्यान्ड हामी हुनु दिदुङ्ग भन्ने एउटा जुन चाहिँ ऱ्याली गऱ्यो है, हुन त त्यसमा हामीलाई भन्नु केही पनि छैन किनभने उनीहरूको एउटा त्यो प्रदर्शन मात्र हो। तर यहाँनिर आज पनि फेरि उहाँहरूले विदेशीको लाञ्छना लगाएर गोर्खा जातिमाथि जसले भारतवर्षको लागि यत्रो प्राणको आहुति दिएर भारतवर्ष स्वतन्त्र हुँदादेखिको इतिहासहरू रचेर आएको गोर्खा जातिलाई चाहिँ फेरि विदेशी भनेर लाञ्छना लगाउने काम भएको छ। र यसमा चाहिँ बङ्गाल सरकार, बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरिएको हुनुपर्छ। त्यो समुदायमाथि अथवा त्यो समुदायलाई कसले चलाउँदैछ त्यो माथि बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। र विशेष गरेर अर्को कुरा चाहिँ के भन्दाखेरि गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, हामी गोर्खा जातिबाट कहिले पनि हाम्रो त्यो एउटा मुटुको चेपमा बसेको कुरा हो है, हाम्रो भावनासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामीले असंवैधानिक तरिकाले कतिवटा रणनीतिविहीन आन्दोलनहरूलाई हामीले स्थगित गरेको मात्र हो, तर गोर्खाल्यान्ड भन्ने कुरालाई हामीले त्यागेको छैनौँ। र हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाद्वारा यो जानकारी गराउन चाहन्छौँ हाम्रो बङ्गाली समुदाय अथवा हाम्रा बङ्गाली समुदायका साथीहरूलाई पनि। हेर्नुहोस्, यो भारतको संविधानले दिएको कुरा हो, अलग राज्य अथवा एउटा छुट्टै राज्य है, र हामी संवैधानिक लडाइँ गर्नुको लागि तयारी हुँदैछौँ। र यहाँनिर सायद अब यो षड्यन्त्र पनि हुनुसक्छ, सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति उहाँले संसदमा बोलिदिएको हुनुपर्छ। र यो जुन समुदायले हामीमाथि विदेशीको लाञ्छना लगाउने काम भयो उहाँहरूमाथि कारवाहीको उहाँले पनि माग गर्नुपर्छ भन्ने हाम्रो निवेदन छ। र अर्को कुरा जुन चाहिँ आज सम्पूर्ण पहाडमा तोतो मोमो भनेर एउटा रिस र आरिसको राजनीति हुँदैछ, तर यथार्थको राजनीतिलाई बुझेर यथार्थको कुरालाई हेरेर सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी युवाहरू एक भएर हिंसात्मक होइन, हिंसामा होइन, अहिंसात्मक तौर तरिकाले हामी यो भारतको संविधानले दिएको जुन चाहिँ हाम्रो अधिकार छ गोर्खाल्यान्ड यसलाई हासिल गर्नको निम्ति शान्तिमय ढङ्गले हामी अगाडि आउनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। মমতা ব্যানার্জী এই ধরনের কথা তো কয়েক বছর ধরেই বলছে, বিজেপিকে ইঞ্চিতে ইঞ্চিতে দেখবে কয়েক বছর ধরে বলছে। নির্বাচনে জনাদেশের পর আমার মনে হয়েছিল বোধ হয় একটু সম্বিত ফিরবে, এখনও তার সম্বিত ফেরেনি, অপেক্ষা করুন। আর কয়েক মাস কয়েক এক বছরের মধ্যে বিধানসভা নির্বাচনে এই দলটাই উঠে যাবে। আচ্ছা মুকুল, আরেকটা বিষয়, সেটা তো সমাপ্তি চট্টোপাধ্যায়ের এজলাসে যে পুরসভার মামলাগুলো চলছে সেখানে তুমি আইনজীবী লড়বে না বলছো, অভিজিৎ কেন এরকম একটা সমাপ্তি চট্টোপাধ্যায়ের এজলাসে হ্যাঁ কোনো আইনজীবী ওই যে পুরসভার যে মামলাগুলো চলছে হ্যাঁ সেখানে লড়বে না বলছো, মানে ওটা বুঝতে পারছি না।
মুকুলদে একটা প্রশ্ন আছে, তিস্তাতে একটা গাড়ি ডুবে গেছে, আচ্ছা 11 দিনে রাজ্য সরকার সেই গাড়িটা উদ্ধার করতে পারলো না, গাড়ির মধ্যে 2 প্যাসেঞ্জার রয়েছে। রাজ্য সরকার সব দিক থেকে ব্যর্থ এই সরকারের। হ্যাঁ, এই এই রাজ্য সরকারের এখানে আর ক্ষমতায় থাকার কোনো নৈতিক অধিকার নেই, না ইনফ্রাস্ট্রাকচার নেই কথায়। এবং যেহেতু এই এলাকার সাংসদ বিস্তা আমাদের সাংসদ রাজু ইস্তা, সে কেন্দ্রীয় সরকারকে অনুরোধ করে এখানে নেভিকে অনুরোধ করায় নেভি এখন এখানে চেষ্টা করছে গাড়িটা তোলার। রাজ্য সরকার তাহলে ব্যর্থ বলছে? রাজ্য সরকার ব্যর্থ, পুরোপুরি ব্যর্থ। সমাপ্তি চক্রবর্তী কোনো সরকারি আইনজীবীরা লড়বে না, সরকারি আইনজীবী লড়বে না, তার কারণ সরকারি আইনজীবীদের কথা এই সাংসদ এই বিচারক শুনছে না, তাই সরকারি আইনজীবীরা তাদের লড়বে না বলছে। এটা ভারতবর্ষের ইতিহাসে আছে, অন্য কোনো কোর্ট হলে সেই আইনজীবীদের বিরুদ্ধে এক্ষুনি ব্যবস্থা নেওয়া হতো। মমতা ব্যানার্জি কোনো জায়গায় হারতে চায় না, সেই জন্য সমাপ্তি চট্টোপাধ্যায়ের আবার এজালাসে সমাপ্তি চট্টোপাধ্যায় যেহেতু বিচারক, বিচার ব্যবস্থার উপর আমাদের কোনো রকমে কোনো টিপ্পণি করা ঠিক নয়, কিন্তু যে পদ্ধতিতে কল্যাণ বন্দ্যোপাধ্যায় এর আগের দিন বিহেভ করেছে, অন্য কোনো বিচার বিচার অবস্থায় হলে কলকাতা হাইকোর্ট নয় অন্য জায়গায় হলে তার বিরুদ্ধে আদালত অবমাননার মামলা হতো। कालेबुङ नगरपालिकाद्वारा परिसञ्चालित हाउस फर अलको पहिलो चरणका घरहरू निर्माण भएपछि अहिले भटाभट लाभार्थीहरूलाई गृह प्रवेश गराइने कार्य भइरहेको छ। यसै क्रममा सोमबार 15 नम्बर वार्डका एकजना लाभार्थी राजु राईको घर पूर्ण भइसकेपछि उनलाई गृह प्रवेश गराउँदै घर हस्तान्तरण गरिएको छ। यस अवसरमा चेयरम्यान रवि प्रधान, वार्ड पार्षदिका रत्न पाखरिङ, 18 नम्बर वार्ड पार्षदका मुन्ना लामा लगायत अन्यहरूको उपस्थिति रहेको थियो। अन्तर्गत है एसएफएल हामी राजु राईलाई ह्यान्ड ओभर गर्दैछौँ है। अब यो 15 नम्बर वार्डमा चाहिँ यो 13 आएको हो यो फर्स्ट लटमा, तर अब 2 चाहिँ क्यान्सल भयो, कसैले चाहिँ अब बन्नु सकेन, कसैको ठाउँ नपुग्दाखेरि चाहिँ 11 चाहिँ हाम्रो अहिले बनिँदैछ। 11 अब सुनचुरी गाउँमा 3 छ, त्यो पनि लगभग पुरा हुनु आँटेको छ। यहाँ डाँडा गाउँको 2 पनि पुरा हुनु आँटेको छ हो। त्यसरी नै अब हामी 1-2 3 त्यो पनि ओपनिङ गर्नेछौँ है। र खुसी छु आज हामीले यसरी जो जसलाई घरको आवश्यक छ उहाँहरूलाई हामीले यसरी घर बनाएर दिन सकेको छौँ। र यो हाउस फर अलमा चाहिँ 15 नम्बर वार्डमा पहिलो चरणमा 13 थियो भने त्यसको बादमा यो 18-19 लागि तपाईँको 25-26 गएको छ, अनि बादमा अझै हामीले 18-19 पनि पठाएको छौँ। त्यसमा मोटामोटी 30-35 गर्दाखेरि हाम्रो 2 अन्तरालमा 15 नम्बर वार्डमा मात्रै 66-67 घरहरू चाहिँ यस्तै प्रकारको यही ढाँचामा बनिने हामीले टार्गेट राखेको छौँ। अर्कोतिर बितेको केही दिनदेखि हाउस फर अल योजनालाई लिएर बिजेपी लगायत माकपा जस्ता विपक्षी पार्टीहरूले विभिन्न तरिकाले आलोचना गरिरहेको विषयमा नगरपालिका चेयरम्यान रवि प्रधानले विपक्षीहरूको दावीमा कुनै सत्यता नरहेको ठहर गर्दै सोमबार सिलसिलेवार तरिकाले स्पष्टीकरण दिएका छन्। है उहाँको सरकारको घर हो भन्छ, ठिक छ, त्यो उहाँहरूले आफ्नो पार्टी गर्नुहुन्छ, उहाँको आफ्नो पार्टीलाई सघाउँदा हामी भन्नु केही पनि छैन, तर मान्छेलाई अन्यतामा नलाइदिनुहोस्। किनभने मैले हाम्रो नगरपालिकामा हामी मिटिङ गरेर बेनिफिसियरीलाई 1-1 बताएको छौँ, त्यो चाहिँ 4 कन्ट्रिब्युसन हुन्छ, एजेन्सी चार्टर लाग्छ, सेन्ट्रलको सेन्ट्रल तपाईँको सेयर हुन्छ, स्टेट सेयर हुन्छ, बेनिफिसियरी सेयर हुन्छ, र अनि नगरपालिकाको हुन्छ, युएलबी भनेको चाहिँ नगरपालिका। अनि यसमा चाहिँ तपाईँको के छ भने यहाँ मोदी हाउसले लेखेको छ, यहाँनिर चाहिँ तपाईँको एचएफए लेखेको छ है, यहाँ हेर्नुहोस् है, यो हामीले बनाएको होइन, यो एचएफए भनेर लेखेको छ। अनि यसमा सेन्ट्रल सेल भनेर पनि लेखेको छ, यहाँ साइडमा हेर्नु सेन्ट्रल सेल भनेर लेखिदिएको छ, एकदम हेर्नुहोस् हो, यो सेन्ट्रल सेलमा चाहिँ अहिलेसम्म कालिम्पोङ म्युनिसिपालिटी 1,85,00,000 रुपियाँ पाएको छ भनेर लेखेको छ,
भनेपछि सेन्ट्रलले चाहिँ यो घरमा चाहिँ स्किममा उहाँको सेयर चाहिँ एउटा बेनिफिसियर 150,000 रुपियाँ दिन्छ। यहाँ फेरि हल्ला गरेको छ, फेरि 6,00,000 आएको छ योपालि भनेर। अब त्यो 6,00,000 कागज चाहिँ हाम्रोमा छैन। जसले भन्दैछ उहाँले म्युनिसिपालिटीमा ल्याइदियो भने चाहिँ हामी 6,00,000 दिन्छौँ, तर हाम्रोमा त्यो कागज आएको छैन। यहाँ म्युनिसिपालिटी कालिम्पोङले पाएको चाहिँ 1,85,00,000 रुपियाँ हो, एउटा बेनिफिसियरलाई 1,50,000 रुपियाँ मात्रै सेन्ट्रलले दिन्छ। त्यसको बादमा तपाईँलाई म देखाउँछु, फेरि यसको बादमा यहाँनिर तपाईँको स्टेट सेयर भनेर लिएको छ सेकेन्ड पार्टमा, यो स्टेट सेयर भनेर लिएको छ। स्टेट सेयरमा चाहिँ तपाईँ यहाँ पनि एकदम क्लियर छ स्टेट सेयर, यहाँ चाहिँ 3,56,67,129 रुपियाँ चाहिँ स्टेट सेयरले दिएको छ। अर्थात् अहिलेसम्म कालिम्पोङ नगरपालिकाले जो जसलाई घरको पैसा दिँदैछ उहाँहरूलाई चाहिँ दिँदाखेरि चाहिँ 2,66,000 चाहिँ स्टेट गभर्मेन्टको कन्ट्रिब्युसन छ, अनि सेन्ट्रलको चाहिँ 1,50,000 मात्रै छ। अनि नाम चाहिँ उनीहरूले लिँदैछ, नाम लियोस् हामीलाई भन्नु छैन, मिसगाइड नगरिदियोस्। अनि बेनिफिसियरको 25,000 रुपियाँ छँदैछ। त्यसको बादमा जो बेनिफिसियर घर बनिन्छ उसको फुटपाथ बनाइदिनुपर्छ कि अलिकति वाल जोडिदिनुपर्छ कि, त्यो चिजलाई हेर्नुहोस् चाहिँ म्युनिसिपालिटीको आफ्नो कन्ट्रिब्युसन हुन्छ। त्यो अनुरूप हामीले चारवटा एजेन्सीले चाहिँ यो काम गरेको हुन्छ। जिटिए सिन्कुना तथा बागवानी विभागद्वारा सोमबार 39 नम्बर समष्टिका कफी खेतीका कृषकहरूलाई पानीको ट्याङ्की अनि पोली पाइपहरू वितरण गरेको छ। जिटिएले गत वर्षदेखि कफी खेती गर्न चाहने इच्छुक कृषकहरूलाई उच्च प्रजातिका कफीको बिरुवाहरू वितरण गरेको थियो भने अहिले कृषकहरूलाई सुक्खा दिनमा सिँचाइको व्यवस्था प्रायोजन गर्नको निम्ति पानीको ट्याङ्की र पाइपहरू वितरण गरिएको हो। सोमबार साङ्से क्लस्टर हेडमा आयोजित कार्यक्रममा विभागको तर्फबाट डाक्टर माधव छेत्री, डाक्टर गोपाल तामाङ, लिम्या सुब्बा आदि उपस्थित रहेका थिए भने मोर्चाको तर्फबाट जिल्ला युवा अध्यक्ष विदुर राई, जिल्ला सहसचिव पङ्कज छेत्री लगायत अन्यन्य उपस्थित रहेका थिए। कार्यक्रमलाई सफलीभूत तुल्याउन मोर्चा 39 नम्बर समष्टिका महासचिव सार्जन गुरुङ, जिल्ला समिति सदस्य दिपेन शेर्पा आदिको सक्रिय तारतम्यता रहेको थियो। 39 नम्बर अन्तर्गत यस हर्क गाउँमा जिटिएको पहलमा, विशेष गोर्खा जनमुक्तिद्वारा सञ्चालित यस जिटिएको पहलमा हाम्रो दार्जिलिङ, कर्सियङ, कालिम्पोङ, मिरिक क्षेत्रहरूलाई यस क्षेत्रको कृषकहरूको आर्थिक उन्नति कसरी गर्न सकिन्छ भन्ने सोच जिटिएले राखेर र यसैको पहल अनुरूप आज यस क्षेत्रमा यस क्षेत्रको कृषकहरूलाई एउटा जसरी दार्जिलिङलाई आज दार्जिलिङको चियाले विश्वभरि चिनाउँछ, त्यस्तै प्रकारले कालिम्पोङलाई पनि एउटा कफीको ब्रान्ड दिएर, कालिम्पोङ कफी ब्रान्ड गरेर कालिम्पोङलाई पनि एउटा विश्वमा चिनाउने जुन एउटा सोच जिटिएले लिएको छ, त्यसकै पहलमा आज जुन विगत वर्ष 2018 सालमा साङ्चे खासमल बस्तीमा जुन प्रकारले यो कफीको बिरुवा वितरण गरियो त्यसलाई नै एउटा सिँचाइ राम्रो होस् भन्ने हेतुले आज जिटिएको पहलमा यसको कन्सर्न डिपार्टमेन्ट, सिन्कुना डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्ट अनि एग्रिकल्चर डिपार्टमेन्टको संयुक्त प्रयासमा आज यस क्षेत्रको कृषकहरूलाई उहाँलाई सहायता गर्दै उहाँको कृषिमा यो सहायता पुगोस् भन्ने विचारले आज जिटिएको विशेष पहलमा र उहाँको डिपार्टमेन्टको पहलमा उहाँहरू कृषकहरूलाई आज यस क्षेत्रको कृषकहरूलाई यो सिन्टेक्स र पाइप दिने जुन एउटा साँझ मिलाइदिनु भएको छ यसको लागि म पार्टीको पक्षबाट विशेष गरेर जिटिए चेयरम्यान, जिटिए सेक्रेटरी र कन्सर्न डिपार्टमेन्टका हाम्रो सरहरू, म्याडमहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी 39 नम्बर समष्टिको पक्षबाट र दार्जिलिङको पक्षबाट तपाईँ सबैलाई मुरीमुरी धन्यवाद टक्राउँदै हामी पनि जसरी दार्जिलिङ, अघि मैले भनिहालेँ, जसरी दार्जिलिङ आज विश्वमा प्रसिद्ध छ आफ्नो चियाको नामले गर्दाखेरि, त्यस्तै प्रकारले हामी आज कालिम्पोङ पनि कालिम्पोङ कफीको नामले विश्वमा प्रसिद्ध हुने एउटा हामीले सोच राखेका छौँ। यसको निम्ति विशेष गरेर म कृषकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि जुन प्रकारले तपाईँहरूको आर्थिक उन्नति एउटा उठोस् भनेर जुन प्रकारले सोच राखेर गभर्मेन्टले, डिपार्टमेन्टले तपाईँहरूलाई सहयोग गर्नुहुँदैछ, त्यसलाई पनि तपाईँहरूले सबै प्रकारले उपयोग गरेर तपाईँहरूको आर्थिक स्थितिलाई माथि उठाउनुहोस् भनेर तपाईँहरूलाई पनि विशेष म अनुरोध सँगसँगै शुभकामना दिन चाहन्छु। धन्यवाद।
गत 6 जुलाईदेखि भारतीय जनता पार्टीले आफ्नो सदस्यता अभियानलाई सुरु गरेपछि अहिले पहाडका विभिन्न ठाउँमा सदस्यता ग्रहण कार्यक्रम सम्पन्न भइरहेको छ। यसै अवधि पार्टीका केन्द्रीय एवं राज्य स्तरका नेतृत्वहरू पनि अहिले पहाड आएर विभिन्न कार्यशालाहरू गरिरहेका छन्। यसै क्रममा 2 दिन अघि मात्र पश्चिम बङ्गाल राज्य विधानसभामा विपक्षी नेता तथा मदारीहाट विधानसभा समष्टिका विधायक मनोज दिग्गा कालेबुङ आएका थिए। कालेबुङमा उनले बिजेपी कार्यालयमा दलीय कर्मीहरूसित भेटघाट गरी सदस्यता ग्रहण अभियानबारे मार्गदर्शन दिएर गएका छन्। विधायक दिग्गासँग बिजेपी दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवान पनि आएका थिए भने अवसरमा महासचिव शिशिर शर्मा, युवा अध्यक्ष सागर पोखरेल, सुरज अग्रवाल लगायत अन्यान्य नेतृत्व एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बैठकको विशेष उद्देश्य के थियो भने जुन प्रकारले भाजपाको सदस्यता अभियान चलिरहेको छ अनि यस सदस्य अभियानलाई लिएर आज विस्तारक भएको एउटा कार्यशाला थियो अनि त्यस कार्यशालालाई सम्बोधन गर्नको निम्ति हाम्रा एमएलए श्री मनोज टिगाज्यू साथै उहाँ राज्यका सचिव पनि हुनुहुन्छ र उहाँ आज मदारीहाटबाट यहाँ आइपुग्नु भएको थियो र उहाँको उपस्थितिमा र उहाँले जुन प्रकारको सदस्यता अभियानलाई कुन तरिकाले हामीले बुथ लेभलसम्म लानुपर्ने अनि कस्तो प्रकारले हामीले विस्तारकहरूलाई बनाएर विस्तारकहरू तयार गरेर यो सदस्यता अभियानलाई सफल बनाउनु पर्ने विषय लिएर आज बैठक बसेको थियो। हाम्रो सारा भारतवर्षव्यापी एउटा सदस्यता अभियान चलिरहेको छ जो कि गत 6 जुलाईदेखि सुरु भयो र 31 अगस्तसम्म चल्छ यो र आजको विशेष के थियो भन्दाखेरि सदस्यता अभियानको जो हाम्रो विस्तारक योजना छ त्यो विस्तारक योजनाकै आज हाम्रो प्रशिक्षण शिविर थियो। यो प्रशिक्षण शिविरमा राज्य तर्फबाट मलाई यहाँ पठाइएको थियो र यो प्रशिक्षण शिविरमा हामी जो 23 तारिकदेखि 31 तारिकसम्म जुन विस्तारक योजना छ यो विस्तारक योजनामा हामी गाउँ गाउँ बुथ बुथमा कसरी पुग्न सक्छौँ र कसरी आफ्नो सदस्यता अभियानलाई सफल तुल्याउन सक्छौँ त्यस विषयमा हाम्रो विस्तार रूपमा चर्चा भयो र एकदम राम्रो माहौलमा हाम्रो यो भयो बातचित भयो र आशा गर्छौँ राज्यले हामीलाई जुन टार्गेट दिएको छ जुन लक्ष्य दिएको छ कालिम्पोङ किम्बा दार्जिलिङ जिल्लालाई त्यो लक्ष्यलाई हामी अवश्य नै पुरा गर्नेछौँ। नेहरू युवा केन्द्र दार्जिलिङको सहयोगमा टारी ग्राम सुधार समितिद्वारा सोमबार लोअर बम बस्तीमा स्वच्छ भारत अभियान अन्तर्गत ग्रीष्म अन्तरिम कार्यक्रम सम्पन्न गरियो। अभियान अन्तर्गत लोअर बम प्राथमिक उपस्वास्थ्य केन्द्र परिसरको व्यापक सरसफाई गरिएको छ। कार्यक्रममा समितिका सदस्यहरू, नेहरू युवा केन्द्रका प्रतिनिधिहरू साथै स्थानीय गाउँले मानिसहरूले हात बटाएका थिए। कार्यक्रमबारे समितिका सभापति भुवन नेपालले अधिक जानकारी गराएका छन्। तारी गाउँ ग्राम सुधार समिति विगत 1995 सालदेखि नेहरू युवा केन्द्र दार्जिलिङसँग एफिलिएटेड संस्था भएको कारण र नेहरू युवा केन्द्र दार्जिलिङद्वारा भारत स्वच्छ अभियान अन्तर्गत यो समर सिजनलाई लिएर चलाइएको अभियानलाई आत्मसात गर्दै अनि त्यसमा सघाउ पुर्याउने हेतु हामीले पनि आज लोअर टारी गाउँ भेकमा अवस्थित हेल्थ सेन्टर परिसरको साफसफाई अभियान कार्यक्रममा संलग्न रहेर टारी गाउँ ग्राम सुधार समितिले उक्त कार्य सम्पन्न गरेको छ अनि यसमा सबै गाउँवासीका
जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ कि हामी स्वच्छ अभियान अन्तर्गत आफ्नो गाउँ परिसर सफा राखौँ, शुद्ध राखौँ अनि स्वच्छ हृदयसँग बाँच्न सिकौँ भन्दै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद। कालिम्पोङ एघारमा स्थित कालिम्पोङ युनाइटेड क्लबका सदस्यहरूद्वारा साक्य गुम्बा परिसरदेखि घट्टा परिसरसम्म सरसफाई गरियो। क्लबका अध्यक्ष तुषार सुब्बा र सचिव इन्द्र सुब्बाको देखरेखमा सामाजिक सेवा हेतु उक्त स्थानमा 11 माइल वरिपरिका फोहोर कुचेलालाई नालाबाट खोदालेर सफाईको काम गर्दै जनचेतना जगाउने कार्य गरेका थिए। वर्षायामको झरीमा पहिरो जाने र फोहोरको गन्धले रोग लाग्ने भ्रमले क्लबका सदस्यहरू अघि आएका थिए। यसरी कोही सचेत व्यक्ति र कोही समाजहरूले आफ्नै जनहितको निम्ति जनचेतना जगाउन अघि आइरहेका छन् भने कोही कोही भने आफ्नै फोहोरहरू यसरी जथाभावी लापरवाहीसँग फ्याँक्न रातारात र साँझ बिहानी पख केवल दाउ मात्र हेरिरहेका छन्। यस्ता मानसिकता भएकाहरूलाई समाजद्रोही ठान्न अब कुनै अपराध नहोला। पोदर कार वर्ल्ड शोरूम फॉर मारुति सुजुकी। वी प्रोवाइड सेल्स सर्विस ट्रू वैल्यू एक्सचेंज एंड परचेज ओनली फॉर मारुति सुजुकी कार। वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फैसिलिटीज, क्विक सर्विस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाईँ वाहन नयाँ किन्ने वा साथ फेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गवीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति प्लिज फिल फ्री एन्ड कन्ट्याक्ट मिस्टर दर्पण कटवाल, डायल 7047023030, मारुति सुजुकी बुकिङ अफिस, कालिम्पोङ। बजाज कालिम्पोङ ऑटो वर्क्स नाइटमेल इंजन डारा। Get the power with India's number one sports bike. Special features DT SI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS200 and ABS or non-ABS, Pulsar RS200 ABS or non-ABS, Pulsar NS160. Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RT, KTM 390. Facilities, finance available with low rate of interest and minimum down payment. Queries 98323-47561, 90831-98793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile in Kindara, Kalimpong. The world's favorite Indians.